साझा खबरमा अब राजनीतिमा विद्यार्थी सिद्धान्तत शिक्षण संस्थामा पठन पाठनको काम हुन्छ तर विद्यार्थीको हक हितका लागि भन्दै माध्यमिक तहबाट नै राजनीतिमा लाग्ने र रा लगाउने परिपाटीको विकास भइरहेको छ यसले व्यक्तित्वको विकासमा केही सहयोग पुगे पनि दलका कार्यकर्ता बाहेक उनीहरू साझा हुन सकेका पाइँदैनन् राजनीतिमा विद्यार्थी लाग्नु ठिक कि बेठिक कैलालीका दिनेश कार्की स्नातक दोस्रो सेमेस्टरमा अध्ययनरत हुनुहुन्छ अध्ययनका साथै उहाँलाई राजनीतिमा पनि चासो छ आफ्नै कलेजमा भएका कमी कमजोरी सुधार्न यसबाट सहयोग पुग्ने उहाँको बुझाइ छ कलेजमा पुननिर्माणको आन्दोलन भयो कलेज प्रशासनसँग पढाइ राम्रो भएन भनेर रा। सरकारी कलेजमा कहिले सरहरू आउनुहुन्न त्यसको लागि आवाज उठाएर आउँछ क्लास टाइममा हुँदैन प्र्याक्टिकल कक्षाहरू टाइममा हुँदैन त्यसको लागि हामीले ज्ञापन पत्र बुझाउने गर्छौं गोर्खाका सपना खनाल बीस वर्षको हुनुभयो स्नातक तहमा अध्ययनरत उहाँलाई बाल्यकालदेखि नै नेतृत्वदायी भूमिकामा काम गर्ने रहर थियो त्यसकारण पनि राजनीतिबाट टाढा हुने बारे सोच्नु भएको छैन कलेजमा के के छ व्यवस्थापन सम्बन्धी कुराहरू भयो अनि देशको चाहिँ कुनै राजनीतिक अवस्था चाहिँ त्यो बारेमा जानकारी राख्छु मेरो मामु पनि गाउँमा चाहिँ आफ्नो सरिक चा। राजनीतिकमै म पनि अब त्यस्तो रोक्ने भन्ने त छैन निर्वाचन आयोगमा दर्ता भएका मात्रै एक सय भन्दा धेरै राजनीतिक दल छन् ठूला दलका भ्रातृ संस्थाको रूपमा विद्यार्थी संगठन शिक्षण संस्थामा प्रवेश गर्ने र विद्यार्थीलाई जबरजस्ती सदस्यता दिने गरेको आरोप अझै पनि लाग्छ तर नेतृत्वदायी भूमिकामा पुग्न विद्यार्थी जीवनदेखि नै लागे सहज हुने कतिपयको बुझाइ छ एकजना सम्मान गर्दै उनीहरूलाई दोस्रो विश्वयुद्धको बेला केही विद्यार्थीहरूले सैन्य शक्तिलाई बलियो बनाउन स्वयंसेवकको रूपमा भूमिका निर्वाह गरेका थिए सन् अठार सय चौरासीमा बेलायतको एडिनबर्ग विश्वविद्यालयमा विश्वमै पहिलो पटक विद्यार्थी संगठनको स्थापना भएको पाइन्छ तर नेपालमा विद्यार्थी संगठन भन्ने बित्तिकै राजनीति जोड़िन्छ एकजना युवा अभियन्ता प्रवीण कुमार केसी राजनीतिक रूपमा सक्रिय हुनु भनेपछि कुनै राजनीतिक दलको सदस्य भएरै मात्रै उति गर्नुपर्छ राजनीतिक दलको सदस्य नभएको अरू गर्न मिल्दैन राजनीतिक रूपमा सचेत हुनु राजनीतिक क्रियाशीलता हुनु आफ्नो वरिपरि भएका घटनाक्रमहरूप्रति सचेत हुनु जरुरी छ तर सचेत हुँदा हुँदै चाहिँ नेपालको अहिलेको जुन राजनीतिक दलहरू छन् तिनका संरचनाहरू छन् तिनले गर्ने काम कार्वाहीहरू छन् त्यसप्रति पनि अलिकति आलोचनात्मक खेत राखेर मात्र काम गर्नुपर्छ सडकदेखि संसद र सरकारमा पुग्नेहरूमा विद्यार्थी राजनीतिबाट आएकाहरूको वर्चस्व हुने भएपछि शिक्षण यस्ता राजनैतिक जीवनका लागि उर्वर आधार भूमिको रूपमा पनि कतिपयले लिन्छन् यसको प्रभावको रूपमा तटस्थ भन्दा पनि दलीय एजेण्डा र विचार बोकेको भन्दै आलोचना हुँदै आएको छ भने संगठन सुदृढीकरणका नाममा विद्यार्थीलाई आफ्नो स्वार्थ पूरा गर्नका लागि दुरूपयोग गरेको आरोप पनि लाग्ने गरेको छ